बात करना का लागी हमी बीच एकजना विशेष गेस्ट पर्फर्मर हुनुहुन्छ। वहाँ को तारीफ में जति शब्द खर्चे तो काफी नहीं हुँदैन किनकि वहाँ यति धेरै टैलेंटेड हुनुहुन्छ र नाम नै काफी छ वहाँलाई इंट्रोड्यूस करना को लागि। आउनु छोटा तालीले स्वागत गरौ वरिष्ठ हास्य कवि अनि कुशल हास्य कलाकार शैलेन्द्र सिमखराज्यूलाई। तपाईहरुको देवता देवालयमा हुन्छ, हामी कलाकारको देवता प्रेक्षालयमा हुन्छ। त्यता धेरै देवता, यता म एउटा। मेरो संस्कारले भन्छ कर्मको थालनीमा देवतालाई ढोग्नु पर्छ। ढोगिसकेपछि देवताले पनि आशीर्वाद दिँदै ताली ठोक्नु पर्छ। अलिकति देशको कुरा भन्छु, अलिकति सामाजिक परिवेशको कुरा भन्छु, अलिकति हाम्रा निर्णायकहरुको कुरा गर्छु, अलिकति नायिका गायिकाहरुको कुरा गर्छु। पहिलो आदरणीय सन्तोष पन्त दाई मेरो यानि गुरु, धेरै सहकार्य गर्नुभएको मेरो अग्रज। सन्तोष दाईको चरित्रलाई अलिकति सानो टुक्रा चिचिक्क तरुणी पुरुषस्य भाग्य दैव नजानाति थाङ्कोट कटस्य चिटिक्क पर्या तरुणी भाग्यमानी पुरुषले थाङ्कोट कटायो भने कहाँ गएर बास बस्छ भन्ने कुरो भगवान्लाई पनि थाहा हुन्न रे। प्रहरी सोधस्य मामा मान्जी कहस्य जब होटलमा पुगस्त अनि खुलस्त रहस्य घरबाट भाउजूको फोन आउँछ, भन्नुहुन्छ चितवनमा काम छ। चितवनको साथीले फोन गर्छ, भन्छन् मुगलिनमा जाम छ। हेर्नुहोस् अदवंशी बुढाहरूको चरित्र कस्तो आराम छ। दाईलाई अलिकति ठट्टामा उडाएँ। अब म दाईको र यहाँहरू सबैको भावना भन्न चाहन्छु। घर पोलेर खरानी बटुल्छौँ, खुट्टा भाँचेर बैशाखी टेकेर डुल्छौँ, बारी बेचेर गाडी लिन्छौँ, मृगौला बेचेर टिभी किन्छौँ, कुटो चलाउने हातहरू जुठो उठाउन पठाउँछौँ, असीमुरी धान फल्ने खेत बाँझो राखेर काठमाडौँको किनारामा आएर छाप्रो हाल्छौँ, अनि बाख्रा बेचिया पैसाले कुकुर किन्न थाल्छौँ। अरब अरब त्यस्तो देशको नेता कस्तो, देशपछि परेको छ। ब्युरोक्रासी सडेर नेता गनाएर हामी पछि परेका छौँ, ढुङ्गालाई देउता र मूर्खलाई नेता बनाएर। जुन देशको बाल बालिका छाना नभा स्कुलमा पढ्या छ, त्यो देशको नेताले 18 करोडको गाडी चढाएछ। सडकमा साइरनको आवाज सुन्दा लाग्छ श्री 5 हटेको हो कि होइन। सवारीको जाममा परेर एम्बुलेन्समा सुत्केरी हुनु परेको पीडा 18 करोडको गाडी चढ्ने महामहिमहरूलाई थाहा छ कि छैन। देशले धेरै बाद फेरिसक्यो, तैपनि घेरियाबादमा घेरिएको छ, फरियाबादमा बेरिएको छ, काम काम हाम खाम दुरुस्त उस्तै छ, मात्र कुर्सीमा मान्छे फेरिएको छ। विदेशतिर निहाल्दा हामीले दर्शकसँग बसेर फुटबल हेर्ने राष्ट्रपति पनि देख्यौँ, ट्रेन चढेर मन्त्रालय जाने मन्त्री पनि देख्यौँ, कठै हामीले त हाम्रै सन्दीपको नाम पनि मोदीको मुखबाट सुन्नु पर्यो, अनि त सदनमा माननीय सांसदज्यूबाट सोधनी भयो रे त्यो सन्दीप लामिछाने भन्ने केटा कुन पार्टीको हो रे। यो भन्दा ठुलो हाँसो के चाहियो गणतन्त्र नेपालमा? महँगीले किचेर बसी साध्य छैन। हाम्रो देशमा अदालतले विकासमा बाधा पुर्याउँछ, सरकार अपराधी छुट्याउने तोक लाउँछ, अपराधी आत्मसमर्पण गर्न आउँछ, चोरले आएर पुलिसलाई भनेछ म चोर हुँ, पुलिसले सलाम ठोक्दै भनेछ त्यसो भए हजुर कुन पार्टीको रे। योभन्दा ठुलो हाँसो के चाहियो गणतन्त्र नेपालमा? हेर्नुहोस्, महँगीले किचेर बसी साध्य छैन, करमाथि कर थोपरेर तिरि साध्य छैन। पहिला प्याज काट्दा आँसु आउँथ्यो, अहिले प्याज किन्दा आँसु आउँछ। बाउको तलब 18,000, छोरोको फी 24,000, भन्नुहोस् त्यो परिवार कसरी बाँच्यो होला। देशको नक्सा हेऱ्यो खुर्सानी बारी जत्रो छ, सांसदको संख्या हेऱ्यो भीमसेनको भारी जत्रो छ।
टिभी र रेडियोमा समाचार सुन्दा देश अमेरिका भन्दा अलिकति माथि पुगे जस्तो लाग्छ। कसले हो कुनी अस्ति त्रिशुलीको तुइन झिकेर चन्द्रमा जाने पुल हाल्यो रे। कृषि प्रधान देशको चमत्कार सुन्नुहोस्, अब त गुन्द्रुक पनि चाइनाबाट आउन थाल्यो रे। योभन्दा ठुलो हाँसो के चाहियो गणतन्त्र नेपालमा? सधैँ जिन्दाबाद भन्ने जनताको अल्छीपनलाई यसै सन्देशद्वारा टुङ्ग्याउन चाहन्छु। नेपाली शब्दकोशमा लेखिएको लाछी भन्ने शब्द आदरणीय नेताहरूलाई टक्र्याउन चाहन्छु। हाम्रो देश चाडा छिले बिग्रिएको छ। बजेट माछी, सरकार बल्छी, नेता लाछी, जनता अल्छी। हाम्रा नेताहरू जनप्रिय छन्, चुनाव अगाडि जनता किन्छन्। हाम्रा नेताहरू बहुमूल्य छन्, चुनाव पछाडि आफै बेचिन्छन्। मान्छेले काम नचिने हो कि कामले मान्छे नचिने हो थाहा छैन। हेर्नुहोस्, हास्य कलाकार धुर्मुस र सुन्तलीको काम बस्ती बसाउने, देशको प्रधानमन्त्रीको काम जनता हँसाउने। अरब अरब कहाँ करोडले मान्छ? यो देश र आमा भनेको एउटै हो। जसले देश रित्याउँछ, आमा रुवाउँछ, त्यो छोरो जन्मिएको होइन, तुइएको हो। अहिले मेरी आमा रुनु र देश रित्तो हुनु भनेको तलबाट चुइएको होइन, माथिबाट कुहिएको हो। बिन्ती छ भगवान्, बरु देश मरुभूमि देऊ, नेता मर्द देऊ। देश हराभरा दिएर नेता नामर्द नदेऊ। चुनाव हरुवा भए पनि गाम बेसी धाउन सक्ने काम गरुवा देऊ। चुनाव जितुवा भएर एम्बेसी धाउने पानी मरुवा नदेऊ। नाता गोता नभन करुणा, नाता गोता नभन करुणा, योग्य आफ्नो विधामा। एउटा मान्छे अब त गतिलो देऊ नेपाल आमा, एउटा मान्छे अब त गतिलो देऊ नेपाल। अब मेरो अत्यन्त मिल्ने सहकार्य गर्ने मेरो अत्यन्त मित्र मनोज गजुरेल, अहिलेको बजारमा हास्य भेङ्गिएको आगो, त्यस कारणले म उहाँलाई आगोको संज्ञा दिएर एउटा आगो सम्बन्धी कविता भन्छु। आगो एउटा संस्कारमा मानिसको अन्तिम अङ्कमाल गर्ने साथी, झट्ट हेर्दा निष्पक्ष तर असाध्यै पक्षपाती। खरबारी घरबारी गोठ बगैँचातिर किन सरासर गएको, ठुल्ठुलो महलतिर किन नगएको, बल्ल बल्ल सिंहदरबार छिर्न पाएको, त्यो पनि आधी मात्रै किन खाएको, यो आगो के भएको, मलाई शङ्का छ आगोले घुस्काएको। आगो त्यत्रो लङ्का जलाएको, हनुमानको पुच्छरमा लाएको, विभीषणको घरलाई किन केही नभएको, बाँदरको पुच्छरबाट सल्केर ढाडतिर किन नगएको, यो आगो के भएको, मलाई शङ्का छ आगोले घुस्काएको। होलिका र प्रह्लाद सँगसँगै अग्निकुण्डमा गएको, होलिकालाई किन भुसुकै जलाएको, प्रह्लादलाई किन केही नभएको, रामचन्द्रकी श्रीमतीले अग्नि परीक्षा दिँदा केही नभएको, महादेवकी श्रीमती सतीदेवीलाई किन भुसुकै जलाएको, यो आगो के भएको, मलाई शङ्का छ। पुतली सडकमा सेकुवा पोल्दा किन बास आएको, आर्यघाटमा मुर्दा पोल्दा किन गनाएको, उस्तै मासुको गन्धलाई किन दुई थरी बनाएको, आगो के भएको, मलाई शङ्का छ आगोले घुस्काएको। आगो एउटा आन्दोलनमा मसाल जुलुस भएर आएको, टायर जलाएको, अर्को आन्दोलनमा पेट्रोल बम भएर आएको, पुत्ला जलाएको, पुतली किन नजलाएको, हेर्दा निष्पक्ष तर असाध्य पक्षपाती। दाउरा र भुस पायो भने खरानी बनाउँछ, चामल र मासु पायो भने बिरयानी बनाउँछ। हाँसी बेङ्गेको राजा हो मनोज गजुरेल। आफू राजा बन्छ, अर्कालाई रानी बनाउँदैन, खरानी बनाउँछ। आफू सर्वहारा भन्छ, भाँडा डढाउँछ, अनि त्यही खरानीलाई लगेर मार्न लाउँछ। यो आगो के भएको, मलाई शङ्का छ आगोले घुस्काएको। अब मेरो वास्तविक विषयवस्तुतिर आइपुगेको छु, नायिका ऋचा शर्मा। बहुमुखी प्रतिभाशाली, शाली भन्ने शब्दले धेरै अप्ठ्यारो पार्थ्यो। हेर्नुहोस्, यो शाली भन्ने भाग्यशाली भन्नु हुने, सौभाग्यशाली भन्नु हुने, शाली धानको भात खानु हुने, शाली नदी नुहाउनु हुने, शालिग्राम पूजा गर्नु हुने, आफ्नै शालीलाई वर्षालाई राखेर घुनु किन नहुने। जस
जसको राम्रो साली हेर्नुहोस् जसको राम्रो साली त्यसले खान्छ गाली. कोही भन्छन् श्रीमती पर्खे बाली साली हिउँदे बाली, म भन्छु श्रीमती खम्बडोलिया तारको मिटर साली भने इन्भर्टर. जसको घरमा लोड सेडिङ भएको हुन्छ त्यसलाई मात्रै यस्तो कुरो थाहा हुन्छ. जसलाई यस्तो कुरो थाहा हुन्छ त्यसले डाडु पनो चप्पलको सब थोक थाहा हुन्छ. हेर्नुहोस् गायिका नायिका सारा छर्लङ्गै वस्त्र धारणम पटक्क मन काटिन्छ हे कृष्ण किम कारणम. भगवान् भन्नुहुन्छ छोटा वस्त्र खुला अङ्ग दृष्टिभङ्ग हो अर्जुन, कलीमा मोक्षको मार्ग एउटै मात्र छ चुम्बन. गोपिनीहरूको अङ्ग देखे पनि म डग्दिन, गोपिनीहरूको अङ्ग देखे पनि म डग्दिन, नेपाली नायिका देख्दा म पनि खप्न सक्दिन. अर्जुन पुनः प्रश्न गर्नुहुन्छ कुन कुन नायिका भेट्नुभयो को को भए मोहित, जान्ने इच्छा रह्यो कृष्ण के गरे प्रभुसित. नम्रताले नम्र बोलिन् प्रियङ्काले प्रेम गरिन्, नम्रताले नम्र बोली प्रियङ्काले प्रेम गरे, झरनाले झ्याप्प पारी रेखाले गरी मन परे. बाँकी स्वागत कस्तो भयो, खाना उत्कृष्ट के थियो, रासलीला मात्रै हो कि खास लीला पनि भयो. भगवान् भन्नुहुन्छ बिर्सि नसक्नु घटना छ सम्भवामी जुनी जुनी, एक्कासी बत्ती गच्छन् ती आई डोन्ट नो के भयो भने. हेर्नुहोस् नारी भनेको प्रकृतिको फुलबारी, यसको संरक्षण गर्ने हाम्रो पनि हो जिम्मेवारी. तर के गर्नु, सिरोगलाई खोल हाल्यो कहिल्यै खस्दैन, नायिकालाई खोल हाल्यो जिउमै भर्दैन. चार रोपनीको शरीरमा दुई आनाको टालो टालो पनि बाक्लो भए त हुन्थ्यो नि दुरुस्त माकुराको जालो. पन्जा लाएर औँला छोप्छन्, मिडी लाएर पिँडौला देखाउँछन्, स्वदेशी पहिरन बिर्से, विदेशी फेसन चोरे, औँला र पिँडौला भने त आलु र पिँडालु जस्तै हो रे. हेर्नुहोस् केटा भनेको बन्दा हो, केटी भनेको काउली, बन्दाको छेउमा काउली जहिले पनि उताउली. पत्र पत्र लुगा लगाउने बन्दा कस्तो भद्र, जन्मदै घाँगर फिजाएर जन्मिने. हेर्नुहोस् त काउरीको चरित्र. केटीहरूले लुगा लाउने अङ्गमा के गरेको हुन्छ, ट्याटु भरेको हुन्छ, बाउले किनेको प्यान्ट कति भन्दा तल सरेको हुन्छ. ए नानी प्यान्ट तल सऱ्यो अलिक माथि बाँधन भन्दा, होइन अङ्कल प्यान्ट सरे होइन कम्मर माथि सरे भन्छन्. जय शिव शङ्कर भोला, त्योभन्दा तल सऱ्यो भने के होला. त्यसैले पाइन्ट सरेको हो कि कम्बर सरेको हो सदनमा छलफल हुनु पर्यो, यसको विधेयक मगाइदिनु पर्यो. केटीहरूले स्कर्ट र पाइन्ट कहाँ लाउने भन्ने कुरो अदालतले निर्णय गरेर आयोगले चिन्ह लगाइदिनु पर्यो. 33% अधिकार माग्ने 33% लुगा पनि लाउनु पर्यो, कि पारदर्शी लुगा नलाऊ कि समावेशी अङ्ग नदेखाऊ, होइन भने 6 इन्चको टालो हामीलाई ल्याऊ, हामी आँखापट्टि बाँध्न हिँड्छौँ, तिमीहरू लुगा लाए लाऊ नलाए. नायिका रिचा शर्मालाई पनि सम्मान गरेँ, अब निर्देशक प्रदीप भट्टराईतिर जान्छु. प्रदीपजी हजुर भाइ हेर्नुहोस् निर्देशकको आँखामा मान्छे नङ्ग्याउनु र आलु नङ्ग्याउनु उस्तै हो. आलु नङ्ग्याउनु पर्छ, उसिन्नु पर्छ अनि केलाउनु पर्छ, मान्छे नङ्ग्याउँदा फिल्म खेलाउनु पर्छ. बगैँचामा नाचेकी नायिकालाई हेर्दै भोगटेले भन्छ अरे बाजा बाजा साथ हल्ने त्यो हाँगा हो कि हात हो, हावै नआइ उडाउने त्यो लुगा हो कि पात हो, जति छिप्पिँदै गयो त्यति बोक्रा झर्दै जाने यो मान्छेको छोरीहरू कस्तो जात हो. हेर्नुहोस् भोगटे र केटी दुवैले हामला असर गर्छ, बाक्लो बोक्रा भा भोगटेले जिब्रो अमिलो पार्छ, पातलो बोक्रा भा केटीहरूले आँखा धमिलो पार्छ. त्यसैले क्यामराम्यानले सुटिङ गर्दा एउटा आँखा हेर्छ एउटा आँखा ढाक्छ, त्यसैले क्यामराम्यानले
अहिले सुटिङ गर्दा एउटा आँखा हेर्छ एउटा आँखा ढाक्छ किन त्यसो गरे थाहा छ तपाईँलाई दिनभरि नायिका हेरे आँखाले बेलुका गएर झ्वाट्ट श्रीमती हेर्दा वन नागरी जस्तो लाग्छ त्यसरी बनाएको सिनेमा अस्कर पठाउन सकिएन सोझे स्वर्ग गएछ देवताहरूले हेर्नुभएछ इन्द्र महादेव विष्णु दङ्ग हुनुभएछ ब्रह्मजी धुरु धुरु रुँदै भन्नुभएछ यो सिनेमा नेपालबाट स्वर्गमा कसले झिकायो नाक हुँदा हुँदै नाइटोमा फुल ल्याउन कसले सिकायो मेरो कुरो निर्देशकले सुन्छ कि निर्माताले सुन्छ त्यहाँभन्दा तल सरी हुने जवाफ चाहिँ को हुन्छ म भन्छु निर्देशकले जिम्मा लिनुपर्छ ब्रह्मले राजीनामा दिनुपर्छ हेर्नुहोस् पहिला पहिला हाम्रा नेताहरू लुगा लामो लाउँछन् काम गद्दार गर्छन् हाम्रा नायक नायिकाहरू लुगा छोटो लाउँछन् काम इज्जतदार गर्छन् म त भन्छु भगवान्लाई आँखा नबनाऊ होइन भने राम्री राम्री केटी नबनाऊ बनाउने नै भएदेखि मभन्दा जेठी नबनाऊ दौरा बनाऊ भगवान् भोटो नबनाऊ लुगा बनाऊ भगवान् छोटो नबनाऊ पाइट बनाऊ भगवान् टाइट नबनाऊ बस्नी बनाऊ भगवान् खस्नी नबनाऊ बस्नी बनाऊ भगवान् खस्नी नबनाऊ धन्यवाद मलाई हार्दिक स्वागत कमेडी च्याम्पियन परिवारमा धन्यवाद व्यस्त हुनुहुन्छ होला हाम्रो सो हेर्न भ्याउनु भएको छ दाइले धेरै जसो म युट्युबमा सर्च गरेर पनि हेर्छु वेल दाइको यो उपस्थितिले हामीलाई पनि अझ ऊर्जा थपेको छ होइन मैले अगाडिको यहाँको प्रस्तुतिहरू पनि सुनेको छु समाजको विसङ्गति विकृतिमाथि यहाँले जुन कटाक्ष हिसाबले प्रहार गर्नुहुन्छ त्यो चाहिँ मलाई एकदमै प्रभावकारी लाग्थ्यो खैर आज चाहिँ हामीमाथि मात्रै एट्याक भए जस्तो फिल भयो मैले टालो चाहिँ मैले मगाइदिएको छु दाइ होइन आँखा छोप्नको लागि सजिलो होस् भनेर औँला उठाइदिने हाँसेबिङ्गीको काम हो त्यसलाई चाहिँ नि सकारात्मक ढङ्गले औँला उठाउनुपर्छ हाँसेबिङ्गी रबरको गोली हुनुपर्छ लागेको ठाउँमा त ताकेको ठाउँमा त लाग्नै पर्छ र हाँसेबिङ्गी इजार तान्न पाइन्छ सुराल खट्नु हुन्न ठिक्क साइजमा बस्नुपर्छ त्यही हो मेरो लेट्स हियर इट आज विशेष अतिथि आउनुभएको छ हामी बिच होइन सन्तोष सरले त उठेर स्ट्यान्डिङ ओभेसन एकदम कुरा जम्यो दुईजनाको हाँसेबिङ्गी कार्यक्रममा हामी धेरै वर्ष हामी सँगसँगै गरेर हिँडेका मान्छे हौँ र त्यसपछि यो नेपालभरि पनि हामी यो गाई जात्रा कार्यक्रम देखाउँदै हिँड्थ्यौँ हामी एउटा टिमै थियो त्यो टिमको एकजना एकदम मुख्य सदस्य हाम्रो शैलेन्द्र बाबु पनि हो अचम्म चाहिँ मलाई के जुरेको छ भन्नु होला नि मलाई करिब 15 वर्षसम्म आफूले सञ्चालन गरेर मलाई स्टेजमा बोलाउने आदरणीय सन्तोष दाई हुनुहुन्छ हजुर हजुर 2063 पछि 15 वर्षसम्म आफूले सञ्चालन गरेर मलाई स्टेजमा बोलाउने अर्को मनोज गजुरले यहीँ हुनुहुन्छ र 2010 मेरो पहिलो विदेश